जनार्दन शर्मा अर्थमन्त्री होइन, राज्यका कुनै निकायमा र कुनै सङ्गठन संस्थाको पदमा बस्न लायक छैन। जनार्दन शर्मा अपराधीहरूलाई बचाउ गर्न लागेका, बचाउको लागि लागेका, संरक्षणका लागि लागेको हुनाले जनार्दन शर्मा पनि अपराधी हुन् होइन। तिनै कामीहरूको घरमा चाहिँ हिजो आन्दोलनको नाउँमा उनले संरक्षण पाए। तिनै कामी दबाईहरूले पकाएको उनले खाएर उनीहरूकै घरभित्र बसेर आफ्नो ज्यान चाहिँ बचाए र अहिले राज्यमा पुग्दाखेरि तिनैका विरुद्धमा उत्रिनु कहाँसम्मको लज्जास्पद हुन्छ होइन। यिनी त साँचो एउटा चाहिँ भाउनवादी तथाकथित अहङ्कारीहरूको संरक्षक र त्यो चाहिँ पूर्ण रूपमा भाउनवादी नै हुन्। उनी माओवादीको स्कुलिङबाट पनि छैनन्, उनी अग्रगामी चिन्तनका व्यक्ति पनि होइन। चाहिँ के देख्यो त भन्दाखेरि सत्ताको लागि मात्रै लडेको रहेछ, न्यायका लागि होइन रहेछ। आदरणीय दर्शकबिन, पछिल्लो समय देशमा राजनीतिले कोल्टे फेरेको छ। 2/3 सरकार ढलेपछि शेरबहादुर देउवा पूर्ण 5औं पटक फेरि प्रधानमन्त्री बनेका छ। देशमा जातीय दलदल, छुवाछुत, भेदभाव, नारी हिंसा र रङ्गभेदका कुराहरूका दलदल हेर्ने हो भने सामाजिक सञ्जालहरू तातिएको छ। यस विषयमा हामी केही बहस, छलफल र राजनीति निचोडहरू निकाल्ने प्रयास गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ जसपाका केन्द्रीय सदस्य, त्यसै गरी शिल्पी विशेष प्रदेशका राष्ट्रिय अध्यक्ष दलमर्दन कामी हुनुहुन्छ। तस्बिर स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्ते। यतिखेर देशमा राजनीतिले चाहिँ कोल्टे फेरेको छ। कोल्टे फेरेकै हो? हो, कोल्टे फेरेको कि उत्तानो पल्टेको हो? होइन, कोल्टे फेरेको, उत्तानो पल्टेको भन्न मिल्दैन, कोल्टे फेरेको। अत्यन्तै पछिल्लो समयमा केपी शर्मा ओलीले जुन खालको आम नेपाली जनताको परिवर्तनकारी आन्दोलनमाथि र त्यसबाट उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता नै खतरामा पुगेको अवस्था थियो। केपी ओली त्यो लाइनमा लागेका थिए। त्यसको विरुद्धमा हामी जनता समाजवादी पार्टी लगायतका अग्रगामी चिन्तन राखेका पार्टीहरू हामी एक ठाउँमा आन्दोलनमा थियौँ र त्यो आन्दोलनको चाहिँ जगमा टेकेर अहिले प्रतिगमन चाहिँ तपाईँले भने जस्तै उत्तानो परेको छ, लडेको छ होइन। जसरी राजतन्त्र चाहिँ अहिले चाहिँ नागरिकको वनमा त्यो मुर्दाघाटमा पुगेको छ, त्यस्तै चाहिँ केपी ओलीको सत्ता मुर्दाघाटमा पुग्यो। होइन, मुर्दाघाटमा पुग्यो भन्दै गर्दा तपाईँहरूले पनि साथ त दिनुभएको थियो। उपप्रधानमन्त्री त तपाईँहरूको पार्टीबाट पनि भएको थिए नै। हामीले के थियो भने जनताको आन्दोलनबाट चाहिँ चुनाव हुने होइन, आन्दोलनबाट प्राप्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछाडि चाहिँ जुन के अरे चुनाव भयो, त्यो चुनावमा चाहिँ एउटा शक्तिको रूपमा उनीहरू आए र जनताको अधिकार सुनिश्चित गर्नुपर्छ र जुन हामीले भन्दै गरेको आधा गिलास खाली भएको, आधा गिलास भरिएको संविधानमा जनताको अधिकार सुनिश्चित गरेर त्यो सुनिश्चित गर्न बाँकी रहेको अधिकारलाई संविधान सभाबाट चाहिँ के अरे सुनिश्चित गर्नुपर्छ, संसदबाट सुनिश्चित गर्नुपर्छ र विकास र समृद्धिलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ कम्युनिस्टहरूको केही चाहिँ बल पुगेको र अगाडि बढेको होइन, के अरे भारी मत आएको र हाम्रो पार्टीको चाहिँ समर्थनमा 2/3 भन्दा अलिकति बेसी नै हुन्छ भन्ने हिसाब भइसकेपछि तपाईँहरूले साथ दिनुभयो। जनताको अधिकार सुनिश्चित गर्न हामीले साथ दिएका। तपाईँहरूले जनताको अधिकार भन्दा पनि
संविधानको साङ्गे गरिसक्नु भएको थियो, संविधानलाई जलाएर संविधानको विरोध गर्नुभएको थियो, त्यही संविधानलाई टेकेर उप प्रधानमन्त्री भइदिनु भयो। यहीँनिर बुझ्न पर्ने के हो भने जनताको अधिकार चाहिँ जुन अधिकार सुनिश्चित हुनुपर्ने थियो त्यो भएको थिएन संविधानमा। अब जति संविधान आएको थियो, जति के अरे संविधान बनेको थियो, त्यो संविधानलाई रक्षा गर्दै थप अधिकार सुनिश्चित गर्नुपर्छ भनेर हामीले चाहिँ जलाएकै भए पनि हामीले पूर्ण रूपमा जलाएको होइन भन्ने कुरा बुझ्नु पर्यो। हो यहाँनिर चाहिँ बुझ्नु पर्ने। पछिल्लो समय शेरबहादुर देउवा मन्त्री भइसकेपछि यो पार्टी चाहिँ यो सरकार चाहिँ ठिक छ है भन्ने कुरा गर्नुभयो, आशा त्यो आयो तपाईँबाट। अब उहाँले नियुक्ति गरेको जुन नवनियुक्ति पाएका अर्थमन्त्री जनार्दन शर्मामाथि त तपाईँ खुबै खनिनु भयो नि। होइन, यस्तो शेरबहादुर देउवा आफै भकाएको, हामीले बनाएको। के थियो त भन्दाखेरि शेरबहादुर देउवा चाहिँ प्रतिगमनको विरुद्धमा, केपीले चालेको प्रतिगमनको विरुद्धमा उहाँ पनि आन्दोलित हुनुहुन्थ्यो र हामी पनि आन्दोलित थियौँ। त्यसो भएको कारणले शेरबहादुर देउवा हामी एउटा चाहिँ प्रमुख प्रतिपक्षीय दलको ठुलो पार्टी होइन, हामी पनि प्रतिपक्षीय। त्यसो भएको कारणले हामीले चाहिँ प्रतिगमनको विरुद्धमा लडेको र ऊ ठुलो पार्टी भएको हुनाले उसलाई हामीले त्यहाँ पुर्याएको होइन। कम्तीमा हामीले एउटा प्रतिगामी कदम चाल्ने प्रतिगमनकारी केपी ओलीलाई पछार्नुपर्छ र राज्य सत्ताबाट च्युत गर्नुपर्छ भनेर त्यो आन्दोलन गऱ्यौँ। र अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ। तपाईँले भने जस्तै उहाँले माओवादीबाट नियुक्ति गरेका चाहिँ जनार्दन शर्माको विरुद्धमा खनिज म व्यक्तिको विरुद्धमा खनिएको बकाइदा रूपमा तपाईँले सामाजिक सञ्जालमा स्ट्याटस चाहिँ यति लामो लेखेर हालिसक्नु भएको छ, अपलोड गरिसक्नु भएको छ। जनार्दन शर्माको प्रविधिको मैले कुरा गर्दैछु। उहाँले के गर्नुभयो त भन्दाखेरि नवराज रुकुम चोरजारी हत्याकाण्डका अपराधीहरूलाई संरक्षण गर्ने गरी उहाँले के गर्नुभयो त, के भन्नुभयो त भन्दाखेरि उहाँले नवराज विक लगायतका 6 जना मान्छेहरू मारिएका थिए। अनि त्यो कुटी मारिएको थियो। त्यो कुटी मारिएकाको संरक्षणका लागि उहाँले के भन्नुभयो त भन्दाखेरि यो उनीहरूलाई मारेको होइन, उनीहरू चाहिँ भाग्दाखेरि गाउँले लखेट्दा भाग्दाखेरि भागेर के अरे नदीमा हाम फालेर मरेका भनेर उनले चाहिँ विभेदकारीहरूको अपराधीहरूको संरक्षण गर्न लागे होइन, त्यसको विरुद्ध हो होइन। त्यसो भए कारणले अहिले पनि म भन्छु जनार्दन शर्मा अर्थमन्त्री होइन, राज्यका कुनै निकायमा र कुनै सङ्गठन संस्थाको पदमा बस्न लायक छैन। जबसम्म उनले माफी माग्दैनन्, जबसम्म ऊ आत्मा आलोचित हुँदैनन् र त्यहाँका नेपाल जनताको त्यहाँ चाहिँ जो उत्पीडित हुन्, जो चाहिँ मारिएका छन्, उनीहरूको परिवारले जबसम्म न्याय र अधिकार पाउँदैनन् तबसम्म जनार्दन शर्मा त्यो कुनै पनि पदमा बस्न लायकै छैन। अर्थमन्त्री त होइन, त्यो पदमा बस्नै लागेका छैनन् कि कुनै पनि सामाजिक संस्था, कुनै पनि सङ्गठन, कुनै पनि राज्यको त निकायको त कुरै छोड। त्यसो भए कारण जनार्दन शर्मा अपराधीहरूलाई बचाउ गर्न लागेका, बचाउको लागि लागेका, संरक्षणका लागि लागेको हुनाले जनार्दन शर्मा पनि अपराधी हुन् होइन। तिनै कामीरको घरमा चाहिँ हिजो आन्दोलनको नाउँमा पकाएको उसले खाएर उनीहरूकै घरभित्र बसेर आफ्नो ज्यान चाहिँ बचाए र अहिले राज्यमा पुग्दाखेरि तिनैका विरुद्धमा उत्रिनु कहाँसम्मको लज्जास्पद हुन्छ होइन। यिनी त साँचो एउटा चाहिँ बाहुनवादी तथाकथित अहङ्कारीहरूको संरक्षक र त्यो चाहिँ पूर्ण रूपमा बाहुनवादी नै हुन्। उनी माओवादीको स्कुलिङबाट पनि छैनन्, उनी अग्रगामी चिन्तनका व्यक्ति पनि होइन। पछिल्लो समय तपाईँ जातीय कुरालाई खुबै प्रोत्साहन गरिराख्नु भएको छ, जाति विभेद समाजमा छ भनिराख्नु भएको छ। यो विषयलाई लिएर जनार्दन शर्मामाथि खनिएको त होइन, एउटा ब्राह्मणको छोरा हो भनेर? होइन, त्यस्तो होइन।
ब्राह्मणै भइदिएको भए म सलाम गर्थेँ, किनभने ब्राह्मणत्व गर्नु चाहिँ चान्चुने कुरा होइन। ब्राह्मणत्वले चाहिँ समाजमा भएका विकृतिको अन्त्य गर्छ, समाजमा भएका अन्य अत्याचारको हिंसा दमनको अन्त्य ब्रह्माकै ज्ञान लिएर आएका ब्राह्मण होइन। ऊ चाहिँ साँच्चै नै ब्राह्मण हो। तर जनार्दन शर्मा त बाहुनवादी हुन्, जसले चाहिँ सत्ता र शक्तिको दुरुपयोग गरेर चाहिँ अपराधीहरूको संरक्षण गर्न र सत्ता र शक्ति कसरी प्राप्त गर्न सकिन्छ त्यतापट्टि लालायित हुन्छन्। जसको नायकी चाहिँ जनार्दन शर्मा बने होइन। त्यसो भएको कारणले जनार्दन शर्मा चाहिँ पक्का बाहुनवादी, उच्च अहङ्कारी, विभेदकारी हुन्। बाहुनवादी भनिराख्दाखेरि बाहुनवादले दलितलाई हिपेकै हो, छुवाछुत गरेकै हो होइन, त्यो विभेदमा राखेकै हो र यसो यो त कस्तो हो भने तपाईँले यो त प्रश्न किन गर्नुभयो भन्ने हो मलाई होइन। नेपालमा चाहिँ बाहुनवादकै कारण आज आदिवासी जनजातिको आफ्नो भाषा बोल्न पनि आदिवासी जनजातिहरू लजाइराखेको अवस्था छ। उनीहरूको आफ्नो वेशभूषा, संस्कार, संस्कृति कहाँ छ होइन। त्यो बत्ती बाँधेर खोज्नुपर्ने छ अवस्था पुगिसकेको छ। म त निरीह जस्तो चाहिँ आदिवासी जनजातिहरूलाई पनि देख्दैछु होइन। जनजातिले पनि त हेप्छ, छुवाछुत गर्छ भन्नुभयो होइन, रूपा सुनारको केसमा हो। जनजातिले पनि जातीय विभेद गरेको चाहिँ पाइयो। जस्तै रूपा सुनारकै केसमा, अन्य केसमा होइन जातीय विभेदको संरक्षण गर्न पाइयो। तर त्यो कहाँबाट चाहिँ उत्साहित भए त, परिचालित छ भन्ने कहाँबाट परिचालित भए त, कहाँबाट हुन्छ जाति विभेद, कहाँबाट सुरु भयो? यहीँनिर आउनु पर्यो। नेपालमा जब यो चाहिँ मुस्लिमहरूले खेदाएर चाहिँ नेपालका विभिन्न ठाउँमा भारत हुँदै आए, भारतबाट 1495 को कुरा गर्नुभएको, त्यहाँबाट चाहिँ मुस्लिमहरूले खेदाएर चाहिँ आएका बाहुनहरू होइन, हिन्दू धर्मका नायकीहरू शरण लिन यहाँ आए, नेपालमा शरण लिन आए क्या, आत्मसमर्पण गरेर शरण लिन आए। अनि त्यहाँबाट कोही जनजातिका छोरीचेलीलाई बिहे गर्ने नाममा, कसैलाई मित लगाउने नाममा, कसैलाई के गर्ने नाममा बिस्तारै के गरे त भन्दाखेरि राज्य सत्ता कब्जा दिए होइन। यहाँका शिल्पी समुदायहरूको चाहिँ कर्णालीमा तपाईँको विभिन्न ठाउँमा चाहिँ शिल्पी समुदायका विभिन्न जातिहरूको चाहिँ त्यहाँ राज्य थियो। अहिले पनि त्यहाँ छ, राजकोटहरू छन्, त्यहाँ चाहिँ कोटहरू छन्। सारङकोट हेर्नु त, सारङकोट भनेको चाहिँ पोखराको सारङकोट भनेको त सार्कीहरूले राज्य गरेको हो नि त, त्यही भएर सारङकोट राखिएको हो। त्यसै गरेर यता पश्चिमतिर चाहिँ कामीहरूको चाहिँ राज्य थियो, दमाईहरूको राज्य थियो। यता चाहिँ तपाईँको विभिन्न ठाउँहरूमा राज्य थिए। भनेपछि यो चाहिँ के हो त भन्दाखेरि चाहिँ मैले फेरि पनि भन्छु, यो चाहिँ भारतबाट विश्वका विभिन्न ठाउँहरूबाट मुस्लिमहरूले होइन यो चाहिँ हिन्दूहरूको त्यो अत्याचार सहन नसकेर उनीहरूलाई लखेटेर यहाँ नेपालमा छिरे विभिन्न। अनि त्यस पछाडि मैले अघि पनि भने बिमित लाउने, बिहे गर्ने विभिन्न बाहनामा चाहिँ उनीहरूलाई जबरजस्त चाहिँ राज्य सत्ता कब्जा गरे। राज्य सत्ता कब्जा गरिसकेपछि राज्य सत्ताको दुरुपयोग गरेर हिन्दू मनुवादी वर्णश्रम व्यवस्थाका आधारमा लादिएको जात व्यवस्थालाई उनीहरूले के गरे त भन्दाखेरि समाजमा त्यो भाइरसको रूपमा उनीहरूले प्रवेश गराए। त्यस पछाडि जनजातिहरूमा अहिले हेर्नु त लिम्बूहरूमा अनि आदिवासी जनजातिहरूमा कहाँ छ जातीय विभेद? नेपालमा जातीय विभेद भन्ने नै थिएन। हामी त म लिम्बूहरूको चाहिँ काखमा हुर्केको मान्छे क्या, लिम्बूहरूको उनीहरूको काखमा हुर्केको मान्छे। जबसम्म लिम्बूहरूले त्यो बाहुन छेत्रीको सङ्गत गरेका छैनन् त्यहाँ हामी सँगै खान्थ्यौँ, हामी चुरोटहरू सँगै खान्थ्यौँ। त्यतिखेर म चुरोट खान्थेँ, चुरोटसँगै खान्थ्यौँ, अनि खानासँगै खान्थ्यौँ, हामी कहिलेकाहीँ एउटै थालमा खान्थ्यौँ। तर जब बाहुन छेत्रीको सङ्गत गर्न थाले उनीहरूले जातीय विभेद गर्न थाले क्या होइन। भनेपछि आदिवासी जनजातिहरूमा जातीय विभेद थिएन होइन। मैले अहिले तपाईँलाई के भन्छु भने यदि नेपालमा आदिवासी जनजातिहरू थिएनन् भने, यदि नेपालमा बुद्धिस्टहरू थिएनन् भने, यदि नेपालमा चाहिँ मुस्लिमहरू थिएनन् भने, मुस्लिमहरू छन् नि त, यदि थिएनन् भने, यदि नेपालमा चाहिँ मुस्लिमहरू थिएनन् भने, मुस्लिमहरू छन् नि त, यदि थिएनन् भने, यदि किराँतीहरू थिएनन् भने नेपालमा
यहाँ रहेका तथाकथित दलितहरू जो शिव कला र सृजनाले भरेका चाहिँ शिल्पी समुदायलाई यो हिन्दू ब्राह्मणवादी राज्य सत्ताका नायके र जनार्दन शर्मा जस्ता कुख्यात अपराधी बाहुनहरूले कुल्ची थिची मार्थे क्या। यदि जनजातिहरू थिएनन् भने, यदि चाहिँ यहाँ चाहिँ किराँतीहरू थिएनन् भने, यदि बुद्धिस्टहरू थिएनन् भने यहाँका दलितहरूलाई तपाईँको कुल्ची जिउँदै आगो लगाएर मार्थे क्या। किनभने उनीहरूले त अब चाहिँ त्यही धर्मकै आधारमा चाहिँ यो के अरे सती प्रथा थियो नि, सती प्रथामा त्यहाँ बाहुनीहरू नि मर्थे नि त, धेरै क्षेत्रीय बाहुन मर्थे। तर त्यहाँ हाम्रै आफ्नै छोरीचेली मर्ने भयो भनेर त्यही जातिको प्रथाको अन्त्य के अरे सती प्रथाको अन्त्य हो नि त होइन। तर आज जाति छुवाछुत किन अन्त्य हुन सकेन, किन हुन सकेन भन्दाखेरि बाहुन क्षेत्रीभित्र त यो जातीय विभेद छैन होइन। यहाँ चाहिँ शिल्पी समुदायमाथि जातीय विभेद गरेका छन्, उनीहरूको सिप पनि खाएका छन्, उनीहरूको सिप कला र सिर्जना सम्पत्ति सबै उनीहरूले कत्लेहाम बनाएर चाहिँ यहाँ चाहिँ उनीहरूले राज गरिरहेका छन्। भनेपछि त्यो समुदायलाई त्यो जातिलाई कहिले पनि माथि उठ्न दिनुहुन्न भनेर उनीहरूले चाहिँ विभेद कायमै राखे। त्यसो भए कारणले यहाँका आदिवासी जनजातिहरूले चाहिँ त्यो जातीय छुवाछुत विभेद चाहिँ बाहुनहरूको नक्कल गरेका हुन्, बाहुनवादीहरूको नक्कल गरेका हुन्। उनीहरूमा आदिवासी जनजातिहरूमा किराँतीहरूमा कहिले पनि यो जातीय विभेद छैन, त्यो इतिहास नै यो ईश्वरको जुन अभिव्यक्तिले त जातीय द्वन्द्व हुन्छ नि होइन र सर? जातीय द्वन्द्व त पक्का हुनुपर्छ, जातीय द्वन्द्वको पक्का हुनुपर्छ। किनभने म कसरी अछुत हुन्छु, म कसरी चाहिँ शूद्र हुन्छु, म कसरी दलित हुन्छु, मेरो सिप छ, कला छ, सिर्जना छ, यो गरिब कसले बनायो? मैले बनाउने सुन मैले लात्ताले खुट्टाले चाहिँ समातेर हातले आकार दिन्थेँ होइन। अनि सुन चाँदी हिरा मोतीको गहना बनाउने मान्छे चाहिँ समाजको सबैभन्दा चाहिँ तल्लो अवस्थामा निच अवस्थामा हुनुपर्ने। अनि म चाहिँ हजुर म चाहिँ शूद्र है, म चाहिँ अछुत हो भनेर बाहुनको गोडा मलिराख्नु पर्ने। अनि यहाँ जातीय कुरा गर्दाखेरि, यहाँ अधिकारका कुरा गर्दाखेरि जातीय सद्भाव भड्किन्छ भन्छ नि, भड्किन्छ के भयो त? म अछुत भएर म नारेकै एउटा पशुभन्दा निच अवस्थामा मैले जिउनु पर्छ भने त्यो समाज मलाई किन चाहियो? मैले न्याय र समानताका लागि जे पनि गर्न तयार हुँ। त्यसो भएको कारणले अहिलेसम्म शिल्पी समुदाय, अहिलेसम्म मेरो समुदाय अत्यन्तै के छ त भन्दाखेरि मुर्दा शान्तिमा रहेर बसेको छ। मुर्दा शान्तिमा यतातिर मुर्दा छ, एकातिर चाहिँ हाँसेर बसिरहेको हुन्छ नि कहिले गफ गरेर। तर जब मुर्दा हेर्छ ऊ निदाहरू मुख लागेर आँखाभरि आँसु पार्छ होइन। अनि त्यस पछाडि जब यता मान्छेहरूको बिचमा हुन्छ ऊ हाँसिरहेको हुन्छ। त्यस्तो अवस्थामा आफू विभेद सहेर आफू पशुभन्दा पनि निच, आची खाने कुकुरभन्दा पनि निच अवस्थामा रहेर के गरिरहेको छ त भन्दाखेरि उस मुर्दा शान्तिको रूपमा के भन्छ, यो समाजमा बसिरहेको छ। यो समाजलाई विकास र समृद्धिको लागि मानव सभ्यताको सुरुवातदेखि नै यो समाजले आफ्नो सिप कला सिर्जनाबाट सेवा र सुविधा दिँदै आएको होइन। तपाईँ आफै सम्झिनुहोस् त। अनि म विद्रोही हो, म समाज भड्काउने मान्छे हो। आजको 21औं शताब्दीमा पनि मेरो समाजले, मेरो समुदायले, शिल्पी समुदायले यो समाजलाई यतिसम्म मर्दा जन्मिँदादेखि मर्दासम्म र मरेको केही वर्षसम्म उसले सेवा र सुविधा दिँदै आएको छ। हेर्नु न, जन्मिँदाखेरि उसलाई लुगा कपडा दियो, त्यो हुर्किँदै गयो उसलाई सुरा सुन्दरी बनाउनका लागि उसले चाहिँ विभिन्न आकारहरू दियो होइन। विभिन्न स्रोत र साधन आविष्कार गर्दै कुन चाहिँ आविष्कारकले हो त्यो चाहिँ तपाईँको श्रीमतीले, तपाईँको दिदीबहिनीले लगाइरहेको फुली लगाइरहेको गहना कुन चाहिँ इन्जिनियर, कुन चाहिँ बाहुन इन्जिनियरले बनाएको त्यो हो। कुनै बाहुन छ त्यो इन्जिनियर त्यो बनाएर देखाएको त मलाई। तर शिल्पी समुदायले आफ्नो मिहिनेत कला शिव कला र सिर्जनाले यो समाजको विकास र समृद्धि गर्दै आयो। आजको 21औं शताब्दीमा पनि अछुत पशु कुकुर भन्दा पनि निच अवस्थामा रहेर बस्नु परेको छ भने मेरो न्याय माग्दाखेरि, मैले अधिकार माग्दाखेरि समाज भड्किन्छ भने भड्किन्छ। मलाई किन चिन्ता, मेरो समुदायलाई किन चिन्ता? त्यसो भएकाले मैले अहिले पनि के भन्दैछु त भन्दाखेरि
अब साँच्चै नै यो देशको विकास र समृद्धि चाहने हो भने, साँच्चै नै के अरे समानता चाहने हो भने विभेद मुक्त समाज निर्माण गर्नु पर्यो। यो विभेद मुक्त निर्माण गर्नका लागि राज्य सत्तामा रहेका मानिसहरूले गर्नुपर्छ। तर जनार्दन शर्मा जस्ता कुख्यात विभेदकारीको संरक्षकहरू राज्य सत्तामा भइसकेपछि चाहिँ के देख्यो त भन्दाखेरि सत्ताको लागि मात्रै लडेको रहेछ, न्यायका लागि होइन रहेछ। हो, किनभने जनार्दन शर्माले त्यो देखाए र प्रचण्डको उदाहरण पनि हो। प्रचण्ड यिनीहरूले जुन टाउको मोल तोकियो त्यो आन्दोलनको चाहिँ नेतृत्व गरे, त्यसमा म सलाम गर्न चाहन्छु। तर जब राज्य सत्ता पुगे नि फेरि पनि तिनै बाहुनवादी चरित्र देखेको कारणले म चाहिँ घिन लागेर आउँछ, थुक्क भन्न चाहन्छु। अब जातीय विभेद हटाउनका लागि, निवारण गर्नका लागि उपायहरू के रच्नु भएको छ तपाईँलाई? के छ? जातीय विभेद कि जनआन्दोलनै हो? जातीय विभेद विरुद्धको एउटा जनआन्दोलनको एउटा बाटो हो एउटा। तर ठिक छ, जनआन्दोलन नगरौँ न त शान्तिपूर्ण आन्दोलन गरौँ। राज्य सत्तामा विभेद विरुद्ध चाहिँ का लागि लडेका मान्छेहरू, प्रचण्ड, बाबुराम जस्ता मान्छेहरू होइन छन्। अब उनीहरूले के गर्नु पर्यो त भन्दाखेरि साँच्चै नै जातीय विभेद मुक्त समाज निर्माण गर्ने हो भने अब के गर्नु पर्यो भने नेपालमा कुनै पनि चाहिँ अब जति पढे पनि अन्तर्जातीय विवाह नगरेकोलाई चाहिँ सरकारी चाकरीमा लगाइदिनु है मिल्दैन भन्नुहोस् न। भोलिदेखि कसले विभेद गर्छ? सबैले बिहे गर्छन् अन्तर्जातीय। बाहुनले कामीको छोरी बिहे गर्ने पर्यो, दमाईको छोरी चाहिँ लिम्बूको छोराले बिहे गर्ने पर्यो, लिम्बूको छोरी सार्कीको छोराले बिहे गर्ने पर्यो होइन। अनि चाहिँ के अरे यादवको चाहिँ छोरी चाहिँ उता चमारले बिहे गर्ने पर्यो, चमारको छोरी चाहिँ यादवले बिहे गर्ने पर्यो। अनि राज्य सत्तामा पुग्ने विभेद दलितलाई बिहे गर्नेहरूलाई 1 लाख पुरस्कार तपाईँले पनि सरकारले टोक्दै कहाँ छ? छैन, त्यो हटाइसक्यो नि, त्यो हटाइसक्यो। 1 लाखले पुग्दैन के? 1 लाखले पुग्दैन। अन्तर्जातीय विवाह गर्नेलाई गर्ने जोडीलाई राज्यले उचित सम्मान दिन्छ र राज्यले उनीहरूको चाहिँ स्वास्थ्य, शिक्षा र रोजगारीको ग्यारेन्टी गर्नुपर्छ। यदि त्यसरी भनिदिने हो भने एउटा बाटो त्यो हुन्छ। अर्को बाटो चाहिँ हिन्दू वर्णश्रम व्यवस्थामा आधारित विभिन्न उसका चाहिँ धर्मशास्त्रमा शूद्र, अछुत, तलोजा जस्तो चाहिँ विभेदजन्य शब्दको अन्त्य गर्नु पर्यो, जलाउनु पर्यो। मैले पटक भन्दैछु हिन्दू शास्त्र जलाउनु पर्यो हो, हिन्दू शास्त्र मनुस्मृति जलाउनु पर्यो। मैले पटक भन्दैछु। किन जलाउने होइन? किन जलाउने भने त्यहाँ शूद्र, अछुत यतिसम्म छ। शूद्रले पढ्यो भने उसको जिब्रो काटिदिनु होइन, सुन्यो भने राम तताएर हालिदिनु। कस्तो अमानवीय कुर क्या व्यवस्था भनेपछि त्यसको अन्त्य हुनु पर्यो कि जलाउनु पर्यो। होइन भने हिन्दू धर्म लम्बी साथीहरूले, त्यहाँ भएका गुरुहरूले हिन्दू धर्मलाई बचाउने हो भने मलाई माया लाग्छ हिन्दू धर्मको होइन। म हिन्दू धर्मको विरोधी होइन, तर हिन्दू धर्ममा भएका ती कुसंस्कारको विरोधी हो होइन। त्यसो कारणले हिन्दू धर्ममा भएका चाहिँ त्यो विभेदित शब्दहरू छन् नि, त्यो शब्दलाई जलाउनु पर्छ, फाल्नुपर्छ होइन। यदि त्यो नफालेसम्म चाहिँ यो जात व्यवस्था कायमै रहन्छ होइन, यो विभेद कायमै रहन्छ। त्यसो भएको कारणले जबसम्म हिन्दू धर्म भएका त्यो विभेदकारी शब्दहरूको अन्त्य हुँदैन तबसम्म हिन्दू धर्मलाई नै खतरा छ है। किनभने आज हजार मान्छेहरू, लाखौँ मान्छेहरू चाहिँ हिन्दू धर्म छोडेर कोही किराँती भएका छन्, कोही बुद्धिस्ट भएका छन्, कोही चाहिँ क्रिस्चियन भएका छन् होइन, कोही मुस्लिम भएका छन्। कारण के हो त भन्दाखेरि हिन्दू धर्ममा भएको विभेद। आज म चाहिँ पशुपति मन्दिरमा तपाईँ 60-65 वर्ष अगाडि होइन, पशुपति मन्दिरमा चाहिँ दलितहरूले चाहिँ पस्न पाऊँ भनेर आन्दोलन गरेका अनि भनेपछि त विभेद त कहाँ छ त भन्दाखेरि त्यही छ नि त। अनि त्यसैको सिरोपण गर्ने प्रचण्ड जस्ता अनि जनार्दन शर्मा जस्ता कुख्यात चाहिँ मान्छेहरू चाहिँ राज्य सत्तामा पुगिसकेपछि हाम्रो उत्पीडितहरूको अधिकार सुनिश्चित कहाँ हुन्छ त साथीहरू? मैले हेर्नुहोस् है, मलाई मान्छेहरूले
के भन्छ यो अराजक भन्छ। म जति संयमित मान्छे, म जति अत्यन्तै भावुक मान्छे संसारमा म छैनन् भन्ने मलाई लाग्छ होइन, छैन भन्ने मलाई लाग्छ। किनभने म अत्यन्तै भावनामा डुब्छु के, किनभने मेरो जिनै त्यही छ, मेरो जिनै भावनामा डुब्ने जिन हो के। किनभने समाजको सबैभन्दा निरीह अछुत शूद्र बनायो, अनि त्यही पनि मेरो जिनले, मेरो अग्रजहरूले, मेरा अझै पनि मेरा जाति समुदायले के गर्दछन् भने विचार हामी सहयोग गरौँ न भनेर उनीहरूलाई जन्मिएदेखि मर्दासम्म सेवा र सुविधा दिइरहेछ। कोही चाहिँ जन्मिँदै ब्राह्मण, कोही चाहिँ जन्मिँदै दलित होइन त। भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा मैले सोध्नु भुलेको र तपाईँले केही अझै भएको कुराहरू बोलौँ भन्ने लागेको कुराहरू छ भने प्लिज। होइन ठिकै छ, अब सबै कुरा एकैचोटि आउँछ भन्ने त मलाई लाग्दैन। एकदम बिस्तारै तपाईँको समय भयो भने र मैले पनि समय दिन सकेँ भने फेरि पनि आउने दिनहरूमा यसरी छलफल गर्न सकिन्छ। मैले भन्नै पर्ने कुरा के छ त भन्दाखेरि अहिले आदिवासी जनजातिहरू अहिले त्यति मात्रै नभनौँ, उत्पीडनका विरुद्धमा लाग्ने अग्रगामी होइन, जस्तै ब्राह्मण समुदायका साथीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि मेरो आग्रह अनुरोध के छ त भन्दाखेरि र सबैलाई के छ त भन्दाखेरि अब विभेद, नेपालमा विभेदको चाहिँ त्यो अवस्था चाहिँ अझ चाहिँ जर्जर बन्दै गएको अवस्था छ। यसलाई, यसको संरक्षण गर्ने केही मान्छेहरू एकदमै निरीह नाटकीय ढङ्गले लागेका छन्, जनार्दन शर्मा जस्ता मान्छेहरू। त्यसो भएका कारणले अब यिनीहरूको पछाडि होइन, अब साँच्चै नै न्याय र समानताका लागि, समतामूलक समाज निर्माणका लागि अब लाग्नुपर्ने चाहिँ तपाईँ हामी हो। त्यसो भएका कारणले अब हामी ढिला नगरौँ, यसका लागि हामी सबै लागौँ। आदिवासी जनजातिहरू चाहिँ मधेसीहरू होइन, मुस्लिम, क्रिस्चियन सबै चाहिँ अब यो अधिकारको पक्षमा, समानता र न्यायका पक्षमा लागौँ, यो नै भन्न चाहन्छु। हस्त समय र संवादको लागि हुन्छ, मलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।